मेयरहरूको सम्पान प्रधानमन्त्री नबनेसम्म देशमा अराजक गतिविधि भइ नै रहन्छन्। देशमा अहिले अशान्ति र गरिबी बढ्दै गएकाले देशमा चोर डाकाहरूको संख्या बढ्दो छ। पैसाको लागि छोराले आमालाई मार्ने, काडेको ऋण तिर्न नसकी झुन्डिएर मर्नेहरूको संख्या दिनहुँ बढिरहेको छ। कारण एउटै छ, बेरोजगारीपन। यदि देशमा रोजगारी भइदिएको भए सबै जनताहरू व्यस्त हुने थिए, धनी हुने थिए, चोर्नु पर्ने बाध्यता हुँदैन थियो, ऋण तिर्न नसकेर मर्नु पर्दैन थियो। देश विकासको बाटोमा हिँड्नको लागि एउटा असल नेतृत्वको आवश्यक हुन्छ। अहिलेको परिस्थितिलाई हेर्ने हो भने नेपाल देशको नेतृत्व नै पूर्ण रूपले खराब छ। न कुनै देश बनाउने भिजन छ, न कुनै क्षमता नै छ। अबको आवश्यकता भनेको मात्र देशको विकास र समृद्धि हो। अहिलेको सरकारसँग भिजन छैन देश बनाउनको लागि। जहिलेसम्म मेयरहरूको सम्पाङ नेपाल देशको प्रधानमन्त्री बन्दैनन्, तबसम्म देश बिरामी भइरहन्छ, अराजक गतिविधिहरू भइरहन्छन्। यो देशलाई हर्कसम्पाङ जस्तो महान पुरुषको खाँचो छ। मेयर हर्कसम्पाङले मात्र देश विकास गर्न सक्छन्, किनभने उनीसँग मात्र देश बनाउने भिजन छ, दर्शन छ, मार्गचित्र छ। धरानको लागि मेयर पद धारणा गरेको 9 महिनाभन्दा बढी भइसकेको छ। खोइ अरू मेयरहरूले के गर्दैछन्? अरू चुनाव जितेका जनताका प्रतिनिधिहरू के गर्दैछन्? कसैको अत्तो पत्तो छैन, किनभने उनीहरूसँग अब के गर्ने भन्ने भिजन र दर्शनै छैन। तर मेयर हर्कसम्पाङ दिन र रात नभनी जनताको सेवामा समर्पित भइरहेका छन्। चुकमा रहनुहुने सम्पूर्ण मित्रहरूलाई नमस्कार। म तपाईँहरूको साथी हर्कसम्पाङ। मित्रहरू, अहिले हामी धरानमा छौँ र धरानमा खाने पानीको समस्या यो सुखायाम सुरु भएसँगै बढ्दो छ। जनसङ्ख्या बढ्दो छ, सालै पछि नयाँ धारा, नयाँ तपाईँको चाहिँ घरहरू थपिने क्रम जारी छ र स्रोतहरू घटिरहेको कारणले गर्दाखेरि अत्यन्त कष्टकर चाहिँ बन्न सक्ने देखिन्छ हाम्रो जनजीवन। तर पोहोर परार भन्दाखेरि अत्यन्तै धेरै हामीले चाहिँ सुधारहरू ल्याएका छौँ, तर त्यो पर्याप्त छैन। त्यसो भएको कारणले गर्दाखेरि कोशीबाट पानी ल्याउने भन्ने प्रोजेक्टको लागि पनि सर्वेहरू भइरहेको छ, त्यसको लागि पनि तर केही समय लाग्ने भएको, केही वर्ष लाग्ने भएको कारणले अहिले तत्कालको लागि भनेर अहिले हामीले चाहिँ नि धरान 20 विष्णु पादुका भन्ज्याङदेखि पश्चिमतर्फ कोकाहा खोलाको तिरैतिर हुँदै गएर पर चाहिँ हात्तीसार भन्ने ठाउँ जहाँ चाहिँ निकै ठुलो मात्रामा हामीले पानी भेटेका छौँ। कोकाहा खोलाको तिर त्यहाँबाट चाहिँ हामीले आजदेखि 2079 साल फागुन 23 गतेदेखि चाहिँ नि हामीले पाइप जोड्न थालेका छौँ। हो, यस्तै मेयर हर्क जस्तो प्रधानमन्त्री देशले खोजेको छ। मेयर हर्कसम्पाङ प्रधानमन्त्री भइसकेपछि सबै समस्याको समाधानहरू हुनेछन्। देशले मुहार फेर्नेछ, देश समृद्धितर्फ अघि बढ्नेछ। जय हर्क, जय देश।